दर्शकवृन्द नमस्कार सधैँको चाहिँ आज पनि नयाँ भिडियोको जानकारी लिएर आएको छु साथीहरू। मैले तपाईँहरूमा चाहिँ नेपालका हरेक ठाउँका घर तथा जग्गाको जानकारी दिँदै आइरहेको छु। यसै सिलसिलामा आज ललितपुर जिल्लाको टिकाथलीमा रहेको ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथली पानी ट्याङ्की प्रकाश चोकमा रहेको एउटा अति राम्रो घरको जानकारी लिएर आएको छु साथीहरू। यो घरको घरधनीको नम्बर र यो कस्तो प्रकारको घर रहेको छ र यो घरको भित्रको बनोट, यो सम्पूर्ण जानकारी र यो कति एरियामा बनेको घर रहेको छ सम्पूर्ण जानकारी तपाईँहरूलाई म यो यसै भिडियोमा राख्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरूलाई उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। जुन यो घर चाहिँ 3 आना 1 पैसा जग्गामा बनेको छ, जुन 3 तले घर, अति राम्रो घर रहेको छ साथीहरू। पार्किङ भएको, 2 गाडी र 5 बाइक अट्ने जुन पार्किङ एरिया भएको यो घर अति राम्रो घर रहेको छ साथीहरू। म अब तपाईँहरूलाई चाहिँ यो घर भएको ठाउँमा चाहिँ म लिएर जाँदैछु। जुन म यो घर भएको ठाउँमा चाहिँ ग्वरको चोकबाट चाहिँ लिएर जाँदैछु। जुन यतिखेर ग्वरको चोकको तपाईँले दृश्य देख्न सक्नुहुनेछ, यो रिङ रोड ग्वरको चोकको दृश्य तपाईँहरू माझ मैले राखिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ साथीहरू। यो रिङ रोड ग्वरको चोकबाट चाहिँ जम्मा यो घरसम्मको दूरी भनेको चाहिँ 2.5 किलोमिटर रहेको छ। जम्मा 2.5 किलोमिटरको दूरीमा मात्र यो घर रहेको छ साथीहरू। यो घर अति राम्रो घर रहेको छ साथीहरू। जुन मैले तपाईँहरूलाई चाहिँ यो घर चाहिँ जानको लागि चाहिँ घरको चोक हुँदै घरको चोकबाट चाहिँ भित्र हामी प्रवेश गर्छौँ। भित्र प्रवेश गरिसकेपछि एउटा पुल आउँछ। भित्र प्रवेश गर्न साथै तपाईँले देख्न सक्नुहुनेछ पुलको दृश्य पनि। यहाँबाट चाहिँ अगाडि हामी बढ्छौँ र यहाँबाट चाहिँ थोरै अगाडि बढिसकेपछि साइडमा चाहिँ गुम्बा आउँछ एउटा। जुन त्यो गुम्बा पनि क्रस गरिसके पछाडि चाहिँ साथीहरू एउटा चाहिँ यो चोक आउँछ, मेन चोक आउँछ। जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो चोक, जुन यो चोकबाट चाहिँ यो चोकमा चाहिँ श्री आमा स्विट्स जुन मिठाई पसल र यसको चाहिँ चोकीमा पनि ओम आरोग्य फार्मेसी पनि रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ। जुन यहाँबाट चाहिँ हामी भित्र प्रवेश गरिसकेपछि यो पानी ट्याङ्की अर्थात् वडा नम्बर 5 वडा कार्यालय जाने बाटो रहेको छ। यो बाटो नछोडिकन चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि हामी यो घरमै पुग्न सक्छौँ। जुन तपाईँहरूलाई चाहिँ मैले बाटोको ठाउँ ठाउँको क्लिपहरू राखिदिएको छु साथीहरू, जुन तपाईँले चाहिँ एक क्लिपको आधारमा तपाईँहरूलाई जानको लागि सहज पुग्दछ। र त्यो बाटो नछोडिकन, जुन अघि मैले देखाएको बाटो नछोडिकन आइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, आउँदा आउँदै केही अगाडि आइसके पछाडि हामी चाहिँ जुन आउँदा आउँदै राइट साइडतिरबाट थोरै भित्र छिर्नुपर्ने हुन्छ। जुन सुवेदी डेरी लेखिएको ठाउँबाट चाहिँ भित्र प्रवेश गरिसकेपछि, थोरै भित्र प्रवेश गरिसके पछाडि यो घर भएको ठाउँमा पुग्न सक्छौँ। र फाइनल्ली यतिखेर हामी यो घर भएको ठाउँमा आइपुग्यौँ साथीहरू। र मैले यो घरको चाहिँ मेन गेट देखाएको छु। हेर्नुहोस् त, यो मेन गेट रहेको छ। यो चाहिँ अहिले यहाँ चाहिँ निर्माण कार्यहरू धमाधम भइरहेको छ। केही छुटपुट कामहरू चाहिँ यहाँ चाहिँ मिलाएर चाहिँ गर्न लागिएको छ। जुन अहिले मैले तपाईँलाई देखाइरहेको छु, यो पार्किङ एरिया रहेको छ। जुन गेटलाई अघि बन्द थियो, अहिले चाहिँ खोलेर चाहिँ मैले यो पार्किङ एरिया देखाइरहेको छु। यहाँ चाहिँ 2 गाडी र 5 चाहिँ मोटरसाइकल एकैचोटि राख्न सकिन्छ साथीहरू। हेर्नुहोस् त, यो पार्किङ एरिया रहेको छ जुन मैले तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। जुन यो घरसँग जोडिएको चाहिँ बाटो चाहिँ 13 फिटको बाटो रहेको छ साथीहरू, 13 फिटको बाटो रहेको छ। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो घरभित्र चाहिँ प्रवेश गराएँ। यो चाहिँ यो ग्राउन्ड फ्लोरको दृश्य, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अन्डरग्राउन्ड ट्याङ्क, र यो चाहिँ ग्राउन्ड फ्लोर हो साथीहरू। यो चाहिँ मर्मत कार्य भइरहेको छ। यो मर्मत अर्थात् यो चाहिँ फिनिसिङ कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सामानहरू चाहिँ यत्रतत्र देख्न सक्नुहुनेछ। जुन हेर्नुहोस् त, यो फल्स लेन सम्पूर्ण चाहिँ रुममा चाहिँ
रूम किचन देखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ फल्स सिलिङ पनि राखिएको छ। एकदम आकर्षक र एकदम खर्च गरेर बनाइएको घर रहेको छ साथीहरू, जुन तपाईँले देख्न सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन, एउटा टोयलेट रहेको छ र पछाडिपट्टि चाहिँ इनार रहेको छ, जुन मैले तपाईँहरूमा चाहिँ राख्न गइरहेको छु। र यो चाहिँ ग्राउन्ड फ्लोरको किचन रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ किचनको दृश्य। यो किचन पनि फाइनल भइसकेको छैन, जुन अब केही दुई तिन दिनमा चाहिँ यो फाइनल हुन्छ। र साथीहरू यो चाहिँ इनार रहेको छ, यहाँ चाहिँ पानी, प्रशस्त पानी चाहिँ आउँदछ, जुन यहाँ चाहिँ पानीको समस्या नै छैन। र अब हामी चाहिँ योभन्दा माथिल्लो फ्लोर अर्थात् फर्स्ट फ्लोरमा चाहिँ जाँदैछौँ, जुन मैले अहिले भर्याङ जुन मैले तपाईँलाई चाहिँ देखाइरहेको छु। हेर्नुहोस् त, ग्रेनाइट र मार्बलको चाहिँ भरपूर प्रयोग गरेर चाहिँ बनाइएको यो पूर्ण घर नै एकदम आकर्षित रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। जुन यो चाहिँ फर्स्ट फ्लोर रहेको छ, हेर्नुहोस् त, यो ढोकाका काठहरू पनि बलिया औराखका काठहरू चाहिँ हालिएको छ साथीहरू, जुन यो चाहिँ फर्स्ट फ्लोर रहेको छ। हेर्नुहोस् त, यो लिभिङ रुम, यो चाहिँ लिभिङ रुम रहेको छ। लिभिङ रुम सम्पूर्ण हिसाबले, आकर्षक हिसाबले एकदम खर्च गरेर बनाइएको घर रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। फल्स सिलिङदेखि लिएर जुन तपाईँले चाहिँ जुन तल भुइँमादेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ एकदम मेहनत गरेर खर्च गरेर चाहिँ बनाइएको यो चाहिँ फ्लोर रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। जुन यो फर्स्ट फ्लोरमा चाहिँ दुईवटा बेडरुम, एउटा लिभिङ रुम र एउटा बरन्डा र एउटा टोयलेट रहेको छ, जुन तपाईँले टोयलेट देख्न सक्नुहुनेछ। जुन यो चाहिँ लिभिङ रुमको ठ्याक्कै पछाडि चाहिँ टोयलेट रहेको छ, जुन तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। हेर्नुहोस् त, यो चाहिँ टोयलेट रहेको छ। यहाँ चाहिँ यो कम्बोर्ड टोयलेट चाहिँ जोड्न चाहिँ बाँकी रहेको छ र धाराका कामहरू पनि बाँकी रहेको छ। यो चाहिँ दुई चार दिनमा चाहिँ यो फुल्ली कम्प्लिट हुन्छ, जुन यो यदि तपाईँहरूलाई चाहिँ यो घर हेरिसकेपछि मन परेमा यो फुल्ली कम्प्लिट गरेर मात्र तपाईँहरूको लागि चाहिँ यो घर हस्तान्तरण गरिनेछ साथीहरू। जुन यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ, जुन यो चाहिँ यो फर्स्ट फ्लोरको नेक्स्ट बेडरुम रहेको छ, जुन तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र यो फर्स्ट फ्लोरको चाहिँ बरन्डाको भाग रहेको छ, जुन यो अगाडि चाहिँ बरन्डा रहेको छ। हेर्नुहोस् त, र अब हामी चाहिँ योभन्दा माथिल्लो फ्लोर अर्थात् हामी सेकेन्ड फ्लोरतर्फ चाहिँ हामी जाँदैछौँ, जुन सेकेन्ड फ्लोरमा चाहिँ जानको लागि चाहिँ मैले तपाईँलाई चाहिँ सेकेन्ड फ्लोरमा लान लागिरहेको छु। हेर्नुहोस् त, यो चाहिँ भर्याङ रहेको छ, जुन चाहिँ यो भर्याङमा पनि फुल्ली आल्मुनियम, जुन चाहिँ यो रेलिङमा चाहिँ स्टिलको रेलिङ प्रयोग गरिएको छ र सम्पूर्ण रेलिङहरू स्टिलको मात्र चाहिँ प्रयोग गरिएको छ। अति राम्रो चाहिँ घर रहेको छ, जुन चाहिँ ग्रेनाइट र टाइलको चाहिँ भरपूर प्रयोग गरिएको छ, जुन देख्न सक्नुहुनेछ। यो चाहिँ सेकेन्ड फ्लोर रहेको छ साथीहरू। हेर्नुहोस् त, यो सेकेन्ड फ्लोर, यो सेकेन्ड फ्लोरमा चाहिँ एउटा बिग ठुलो हल रहेको छ। यसमा चाहिँ बिग हल, किचन, डाइनिङ रहेको सहितको रहेको छ र यहाँ चाहिँ लिभिङ रुम पनि राख्न मिल्ने ठुलो स्पेसको रहेको छ साथीहरू। तपाईँलाई चाहिँ मैले देखाइदिइरहेको छु, एकदम बिग स्पी, एकदम बिग रहेको छ। यो चाहिँ एकदम ठुलो रहेको छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सानो प्रोग्रामहरू पनि सहज रूपमा चाहिँ गर्न सकिन्छ र एउटा टोयलेट र त्यसमा चाहिँ एउटा बेडरुम पनि रहेको छ। सेकेन्ड फ्लोरमा चाहिँ एउटा बिग हल, किचन, डाइनिङ रहेको छ भनेदेखि एउटा टोयलेट र एउटा बेडरुम रहेको छ, जुन तपाईँहरूलाई चाहिँ मैले यसको जानकारी राखिदिएँ साथीहरू। हेर्नुहोस् त, र यसको चाहिँ साइडको चाहिँ बरन्डा, जुन चाहिँ बरन्डा पनि रहेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, मैले तपाईँहरूमा चाहिँ राखिरहेको छु। र यो चाहिँ टपको चाहिँ जुन यो जुन चाहिँ भर्याङ छोपिएको चाहिँ भागमा जुन प्रे रुमको लागि पनि प्रयोग गर्न सकिन्छ, तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। र चाहिँ भर्याङको स्पेसहरू मैले तपाईँहरूमा राखिरहेको छु। र यो घरको घरधनीको नम्बर रहेको छ 98511 68415, 98511 68415, 98141206 रहेको छ।
यहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ तीनवटा नम्बर राखिएको छु तपाईले चाहिँ उहाँहरुलाई चाहिँ सम्पर्क गरेर लिन सक्नुहुनेछ र उहाँहरुलाई चाहिँ इमो भाइबर व्हाट्सएप बाट पनि सम्पर्क गरेर यो प्रॉपर्टी किन्न सक्नुहुनेछ साथीहरु मैले तपाईहरुमा चाहिँ प्रॉपर्टी ओनरको नम्बर पनि राखिएको छु र जुन तपाईले चाहिँ छतको दृश्य पनि तपाईहरुमा चाहिँ मैले राखिरहेको छु तपाईले देखिरहनु भएको छ छतको दृश्य र यो छतको चाहिँ टपको ट्याङ्कहरु रहेको छ वाटर ट्याङ्क रहेको छ यो वाटर ट्याङ्क जुन चाहिँ यो घरमा चाहिँ चिसो तातो पानीको लागि चाहिँ छ धाराका लाइनहरु रहेको छ भने त कि यो घरको मूल्य चाहिँ 2 करोड 35 लाख रहेको छ साथीहरु यो घरको मूल्य चाहिँ 2 करोड 35 लाख रहेको छ जुन यो घर किन्ने मान्छेहरुको लागि चाहिँ बैंकको सुविधा पनि रहेको छ फाइनान्सको सुविधा पनि रहेको छ र तपाईलाई चाहिँ मैले यो घरको घरधनीहरुको नम्बर पनि राखिसकेँ साथीहरु र तपाईलाई चाहिँ यो घरको यो घरबाट चाहिँ नजिकै पवन स्कूल पनि रहेको छ जुन यो जडीबुटी चोकबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ जुन ढल पानी बत्ती सबैको सुविधा रहेको छ 13 फिटको बाटो रहेको छ जुन चाहिँ सेफ्टी ट्याङ्क पनि रहेको छ यो घरमा भने देखि जुन वाटर ट्याङ्क छ अन्डरग्राउन्डमा चाहिँ मैले अघि नै तपाईलाई भिडियोमा राखिसकेको छु साथीहरु यो चाहिँ 14000 लिटरको रहेको छ र दक्षिण पश्चिम मोडाको घर रहेको छ साथीहरु जुन चिसो तातो पानीको लाइन पनि रहेको छ मैले यो सबै जानकारीहरु तपाईहरुमा चाहिँ मैले राखिसकेँ साथीहरु र यो चाहिँ घरको चोकबाट चाहिँ 2.5 किलोमिटरको डिस्टेन्समा रहेको छ र स्कूल कलेज हस्पिटल र किनमेलको लागि चाहिँ बजार नजिक रहेको छ र बीएनबी हस्पिटलबाट पनि 2.5 किलोमिटरको दूरीमा रहेको छ साथीहरु एकदम राम्रो आकर्षक घर रहेको छ यदि तपाईहरुलाई चाहिँ यो घर मन पर्छ भने देखि तपाईले छिटो भन्दा छिटो सम्पर्क गरेर यो प्रॉपर्टी किन्न सक्नुहुनेछ र तपाईलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो उपयुक्त लागेमा लिनु होला र हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु सहज रूपमा हेर्न सक्नुहुनेछ।